लास्ट मैले त्यो जुन चाहिँ नि मैले त्यो हेरे यति टाउको थिएन अनि धेरैसम्म त्यो अनुहार पनि नचिनिने कति गाह्रो रहेछ त्यो काम गर्नको लागि भन्दाखेरि त्यो फ्रन्टमा बसेर जसले गर्छ त्यसलाई मात्र थाहा हुन्छ कि एसबी सर त्यो यसैले गर्दाखेरि हामी त्यो बोल्ने होइन हामी काममा विश्वास राखेर अगाडि बढेर हिँड्ने मान्छे मैले भने निरन्तर म ती किनभने बोलीमा म विश्वास राख्दै राख्दिनँ बोल्ने कस्तो कुरामा हो भन्दाखेरि जस्तै तपाईँको ठुल्ठुलो घटनामा बुलन्द आवाज हामी भन्छौँ नि गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ यो देशको मुहार फेर्नलाई उठ हातमा केही नहुनेहरू आवाज लिएर उठ भन्छ नि त्यो तर मैले भन्दा पनि राम्रो काम चाहिँ विनय दाईले गर्नुभएको छ मैले तपाईँहरूको मिडियामा बारम्बार भन्थेँ यो कुरा तपाईँले कतिको नोटिस गर्नुभएको छ त्यो त्यस्तो काम रहेछ धेरै ठुलो गाह्रो धेरै ठुलो मुटु चाहिन्छ सर त्यो काम गर्नलाई म हिजो देखिसकेपछि चकित परेँ म हिजो लाइभ त्यहाँ बसेर जुन चाहिँ प्रक्रियाहरू गर्नुपर्ने थियो के कति गरेँ त्यो आफ्नो ठाउँमा चाहिँ म त्यहाँ बसेँ हेरेँ होइन अरू साथीहरू कतिजनाले त अनुहार पनि हेर्न सकेनन् यतापट्टि मुख फर्काए होइन त्यो त्यो हिसाबले गर्दाखेरि त्यो काम भनेको शान्तिनो मुटुको लागि मुटुले गर्ने कुरा होइन म विनय दाईको आजको दिनमा विनय दाईले हिजोको दिनमा विनय दाईले जसरी हिजोको दिनमा बिहारीसीहरूलाई खाना खानुभयो त्यो काम त मैले पनि गरेँ नि सर बिहारीसीहरूलाई उहाँले रियाबमा लगेर कसैलाई बाह्रश्रम विद्याश्रम त्यो काम त मैले पनि गरेँ नि कोरोनामा तपाईँको मैले पनि दिनमा तपाईँको 100 बोरा 150 बोरा भन्दा बढ्दा सामानहरू बाँड्थेँ चामलका बोराहरू एक दुईवटा मिडियाले खिचेको छ त्यो मसँग प्रुफ पनि छ र मेरो फेसबुकमा पनि त्यो कुराहरू देख्न सकिन्छ अरू काम त मैले पनि गरेँ नि तर सद्गत मैले गरेको छैन मैले जसले राम्रो काम गर्छु त्यो मान्छेलाई त मैले सेल्युट गर्नु पऱ्यो नि सम्मान गर्नु पऱ्यो नि भोलिको दिनमा एबिसिटी अर्कोले गर्छ भने पनि म सम्मान गर्छु तर त्यो काम त्यो जस्तो पाएँ त्यस्तै मान्छेले त्यो त्यो पैसै हुँदैमा सबै कुरा हुँदैमा मन मात्र भएर म गर्छु भनेर अरू समाजसेवासँग तुलना गर्न मिल्दैन त्यो काम त्यो त्यो धेरै ठुलो समाजसेवा हो त्यो हिसाबले गर्दाखेरि जुन चाहिँ त्यो चिज त त्यो व्यवहारिसक्यो हेर्नुहोस् त मान्छेको आत्मा भड्किरहेको हुन्छ त्यो आत्मालाई तपाईँको त्यो सम्बन्धित ठाउँमा उहाँले त्यो दागबत्ती दिएर जसरी व्यवहारिसको लागि त्यो सद्गत गर्नुभएको छ नि एचबी सर त्यो त मैले भनेर मेरो मुखबाट बयान गरेर पनि किनभने मैले कसैलाई बयान गरेर केही पाउनु पनि छैन सर र त्यो काम ती मैले कामको कुरा गरेर चाहिँ त्यो काम ती साँच्चीकै जस्तो पाएँ त्यस्तै मान्छेले गर्नै सक्दैन बिरामी भइ भए पनि तपाईँको सन्चो नभएर म हिजो घरमा सुतिरहेको थिएँ म त्यसरी पनि हिजो पुगेँ किनभने विनय दाईले फोन गर्नुभयो किनभने त्यो सद्गतको कुरा त हामीले बोलिसकेका थियौँ बोलेको कुरा त सर सकभर टाउको टाउकोले टेकेर भए पनि गर्नु पऱ्यो मैले त्यहाँ सहयोग पनि गर्छु भनेको थिएँ मैले दिदीलाई दिदीले पनि मलाई त्यो हामी सद्गत त्यो सुरुको दिन दिदी हामी गर्ने हो भनेर मैले दिदीलाई पनि त्यो वचन भने म हिजो बिरामी हुँदा हुँदै पनि तपाईँको उठेर गएँ म पुनेजीसँग कुरा गर्दाखेरि पनि पुनेजीमा आज साह्रै बिरामी छ भनेर मैले भनेको पनि थिएँ किनभने म त्यो हेर्नुहोस् बोलिसकेपछि त्यो कुरा गर्नु पऱ्यो म त्यो बोल्ने एउटा बोलाएर गराए बोल्ने एउटा त्यसपछि त्यो कुरा नगर्ने भने त्यसको कुरा मजा पनि आउँदैन तर त्यो मान्छेसँग लङ लास्टिङको सङ्गत पनि हुँदैन क्या अहिले अबको पिरियडमा त हिजो जे भयो छ पास्ट इज पास सक्यो हिजो के भयो कसो भयो थाहा छैन अब प्रेजेन्ट राम्रो बनाउनुहोस् र प्रेजेन्ट राम्रो भयो भने मैले जहिले पनि भन्छु फ्युचर राम्रो हुन्छ त्यो हिसाबले गर्दाखेरि प्रेजेन्टमा राम्रो गर्नुहोस् तपाईँको लागि हामी पनि तपाईँको पछाडि छौँ अब भोलि तपाईँले नराम्रो गर्नुभयो भने त सधैँभरि हामीले पनि बोकेर हिँड्न त सक्दैनौँ सर किनभने सबैले सबैलाई बोकेर हिँड्न सक्दैन राम राम भन्न सकिन्छ काँध हाल्न त कसैले कसैको पनि सक्दैन त्यो हिसाबले गर्दा राम्रो गरेसम्म विनयजङ बस्नेतले जुन दिनसम्म राम्रो गर्नुहुन्छ त्यतिखेर फेरि चारवटा फेरि हिजो एउटा गऱ्यो फेरि चारवटा सद्गत गर्ने भन्ने कुरो भएको छ त्यसमा पनि मेरो साथ हुनेछ सहयोग हुनेछ मैले कति के गर्न सक्छु त्यसरी म जानेछु त्यो हिसाबले अब म बिरामी भएर पुरै थला परेँ भने त सर आफ्नो ठाउँमा होला म अलिकति बिरामी पनि छु मैले तपाईँलाई अघि अगाडि आउँदा नि भने नत्र भए मैले जिउले सकेसम्म म उहाँलाई जहिले पनि सपोर्ट र साथ कहिले तपाईँको श्रमदान गरेर होला कहिले तपाईँको फाइनेन्सियल्ली होला कहिले मैले भनिदिएर होला बोलिदिएर होला म जसरी सक्छु त्यसरी त्यो उहाँलाई साथ र सहयोग गर्छु र म आम दिनदुखी गरिबलाई हिजोको दिनमा त्यस्तै गरेको हो र उहाँले पनि त्यो काम त्यो जस्तो पाए त्यस्तैले गर्न सक्दैन त्यो हिसाबले गर्दाखेरि उहाँलाई मेरो जहिले पनि साथ र सहयोग त्यो हुन्छ चाँडै नै मिटिङ बसेर किनभने मैले जानेको कुरा म त्यहाँ सिकाउँछु मैले हिजो तपाईँले भनेको कुरा मैले त्यहाँ हिजो पत्रकारमा पनि सबै आम धेरै मिडियाहरू थिएँ मैले त्यहाँ राखेँ अब हामीले काम गर्दाखेरि एकजनाले मात्र बोल्ने त्यो एकजनाले बोलिसकेपछि सक्यो फिनिस उसलाई अथोरिटी दिएको हुन्छ उसको काम के हो त्यसो गर्दा फेरि जसले फसाउने भनेर आउँछ नि उसले पनि सक्दैन चान्सै छैन नि जस्तै मलाई सर मलाई एकछिनको लागि फर एक्जाम्पल म त केही पनि खाँदिनँ नि त म एकछिनको लागि त फर एक्जाम्पल भनेको है म नै हुनुपर्छ भनेर भनेको होइन मैले म प्रवक्ता भएँ भने त मैले बोलेँ भने त म खाएको पनि हुँदिनँ मैले के गर्दा के कुरा बोल्नुपर्छ के कुरा बोल्नु हुँदैन मलाई थाहा छ नि त मैले छुट्याउन सक्छु नि त मेरो ठाउँमा अर्को पनि त्यस्तै मान्छे म हुनुपर्छ भनेर भनिरहेको छैन म त सिम्पल साधारण तपाईँको त्यो बाहिर बसेर साधारण सदस्य भएर नि मलाई त हेर्नुहोस् पद म पद लिएर काम गर्ने मान्छे नै होइन मलाई कसैले पनि पद दिएर यो गर्छु भनेर मलाई कसैले भन्दा पनि नभन्नुहोस् मलाई साधारण साधारण सबभन्दा साधारण सदस्य राखिदिनुहोस् र मेरो कामको जिम्मेवारी मलाई दिनुहोस् एम्बुलेन्सको लागि पनि त्यहाँ केही तपाईँले सहयोगको कुरा गर्नुभएको भएर मैले भने किनभने त्यो कुरा भनिदिनु पनि पर्छ होइन त्यहाँ ती एम्बुलेन्सको लागि सबभन्दा सुरुमा पहिला तिर्नुपर्ने रहेछ मलाई त थाहा पनि थिएन सबै कुराहरू किनभने मान्छेलाई पऱ्यो भने थाहा हुन्थ्यो नि सर त्यसपछि त्यो तिरेँ त्यसपछि त्यो कर त्यहाँ लास्ट त्यहाँ राखिसकेपछि त्यो 1800 रुपियाँ त्यहाँ तिर्नुपर्ने छ एम्बुलेन्सलाई त्यहाँ पनि 1000 रुपियाँ दिएर पठाइदिएँ त्यसपछि त्यहाँ भित्र तपाईँको 6-7 हजार रुपियाँ छुट्टै लाग्ने रहेछ त्यसपछि त्यो लास्ट जसले काम गरेको छ त्यो लास्टको पोइन्ट जसले चलाउँछ त्यसको लागि पनि 1500-2000 रुपियाँ कति रुपियाँ हुँदो रहेछ त्यो पनि तिर्नुपर्ने छ त्यहाँ हिजोको दिनमा त म र विष्णु दिदी भएर मैले सबै तिर्दिएँ म आफै गएर तिरेँ
किनभने म ती कामको जिम्मेवारी लिसकेपछि कसरी गर्नुपर्छ भने मैले त्यहाँ त्यति त्यो पनि भने र अर्को गर्दाखेरि पनि हामी आउँछौँ र हामीले सकेको हामी गर्छौँ भनेर मैले त्यो पनि प्रतिबद्धता त्यहाँ जनाएको छु। अब म बिरामी भएर ढले सुते भने त थाहा छैन सर, तर भोलि मात्र होइन पर्सि मात्र होइन जतिसम्म गरिरहन्छ जसरी हुन्छ मेरो साथ र सहयोग हुन्छ त्यो आफ्नो ठाउँमा छ। र म्यानेजमेन्टको कुरा गर्दाखेरि अधिकांश कुराहरू त मैले तपाईँलाई अघि पनि भने आज नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूले फ्रेममा देखिसक्नु भयो युवा सामाजिक अभियन्ता सुनिल केसी। सुनिलजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत। हस् धेरै धेरै धन्यवाद एसबी सर। सुनिलजी हिजो तपाईँ आर्यघाटमा हामीले देखेका थियौँ, त्यसको बारेमा चर्चा गरिदिनुहोस् र हिजो चाहिँ तपाईँले के काम गर्नुभयो है सोसियल एज अ सोसियल वर्कर, त्यसको विषयमा स्पष्ट पारिदिनुहोस्। म ती जहिले पनि समाजसेवा मनदेखिबाट गर्नुपर्छ हृदयबाट गर्नुपर्छ भनेर हिँडेको मान्छे र समाजसेवालाई जहिले पनि आत्मसात गरेर हिँडेको मान्छे एसबी सर। अहिलेदेखि मात्र होइन हजुरलाई थाहा छ म हिजो विगत धेरै वर्षदेखिबाट समाजसेवालाई निरन्तरता दिँदै हिँडेको, काम गर्दाखेरि गल्ती काम कमजोर त मेरो पनि कति भयो होला तर सिक्दै बुझ्दै कति गर्न सकेँ गर्न सकिनँ थाहा छैन तर यसलाई निरन्तरता चाहिँ मैले दिइरहेको छु। त्यही निरन्तरता अनुसार चाहिँ मैले जब विनय दाई त्यो हिरासत टेकुमा हुनुहुन्थ्यो त्यतिखेर म भेट्न गएको थिएँ, मैले विनय दाईलाई हिरासतमै बाहिरबाट भनेको थिएँ फर्स्ट सद्गत तपाईँ यहाँबाट निस्केपछि चाहिँ त्यसमा मेरो पनि सहभागिता हुनुपर्छ र म पनि सहयोग गर्छु भनेर मैले विनय दाईलाई हिरासतमा हुँदाखेरि नै भनेको थिएँ। त्यही अनुरूप अनि मैले अर्को कुरा पनि के भनेको थिएँ भने खाना खुवाउने काम पनि तपाईँ यहाँबाट निस्किसकेपछि सुरुवात गर्नु मलाई म पनि आफ्नो ठाउँबाट सरसहयोग गर्छु भनेर मैले भनेको थिएँ। तपाईँले आफै पनि आउनु भएको थियो, तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो खाना खुवाउने ठाउँमा, त्यहाँ पनि मैले सहयोग गरेँ। म र मेरो आदरणीय दिदी हुनुहुन्छ मलाई जहिले पनि अगाडि बढाउने विष्णु दिदी भन्नुहुन्छ, अहिले बाहिर हुनुहुन्छ उहाँ होइन, नेपालमा ती विभिन्न दिनदुखी गरिबलाई उहाँ पनि आफ्नो ठाउँबाट सेवा गर्दै हिँडिरहनु पर्ने भएको त्यो माथि अनि खाना हामीले अस्ति खुवायौँ र हिजो सद्गतको काम थियो। हिजो मलाई विनय दाईले फोन गरिसकेपछि अब किनभने सद्गत गर्नको लागि त पैसा पनि चाहियो त्यतिकै गर्छु मात्र भनेर पनि भएन, हरेक कुराहरू आर्थिक पनि जोडिएको हुन्छ अब सबै कुराहरू, त्यो हिसाबले गर्दाखेरि चाहिँ विनय दाईले मलाई फोन गरिसकेपछि म गएँ र म गइसकेपछि चाहिँ तपाईँको त्यहाँ चाहिँ अब मलाई एउटा कुरा चाहिँ के लाग्यो भने त्यहाँ चाहिँ तपाईँको धेरै ठाउँमा पैसा दिनुपर्ने रहेछ, मैले चाहिँ किनभने यो काम गरेको थिइनँ त्यो हिसाबले गर्दाखेरि मलाई अनुभव पनि थिएन, अनुभव नभएको कुरा त अनुभव छैन नि भन्नु पऱ्यो, जे कुरा थाहा छ त्यो म त थाहा छ भन्नु पऱ्यो। हिजो तपाईँको त्यो त्यहाँ कर तिर्नेदेखि लिएर तपाईँको एम्बुलेन्सलाई पैसा छुट्टै पनि तिरेँ, त्यसपछि त्यहाँ करलाई पनि त्यो छुट्टै तिर्नुपर्ने रहेछ, त्यसपछि त्यो जलाको पनि छुट्टै तिर्नुपर्ने रहेछ, त्यसपछि तपाईँको त्यहाँ तपाईँको त्यो भाइहरूले काम गरे तिनीहरूलाई पनि छुट्टै तिर्नुपर्ने रहेछ, झन्झन् 12-13 हजार रुपियाँ जति चाहिँ त्यहाँ तिर्नुपर्ने रहेछ, त्यो सबै मैले दिदी र म भएर मैले त्यहाँ चाहिँ हिजो सबै कुराहरू त्यो पनि तिर्दै अस्ति खाना खुवाउने काममा पनि अगाडि बढेँ र जतिखेरदेखिबाट सद्गत सुरु भयो म फर्स्टदेखि लास्टसम्म, किनभने म एकछिन बस्ने त्यसपछि अनुहार देखाउने हिँड्ने म त्यो काम पनि कहिले पनि गर्दिनँ, म काम के हो सामाजिक काम हो मलाई के हो भनेर राम्रोसँग थाहा छ। म यसबाटै त्यो हुर्किँदै हिजोको दिनमा बानेश्वरमा वरिपरि क्लबबाट सङ्घ संस्थाबाट मेरो दाईहरूले साथीभाइहरूले बुवा आमाले क्लब भनेको यो तिमीले राम्रो पेसा काम गरेको छौ तिमी अगाडि बढ भनेर जुन चाहिँ मलाई पहिला देखिन सबैजनाले मलाई त्यो पुसअप गर्दै मलाई अगाडि बढाए म त्यही संस्कारबाट हुर्किएको मान्छे हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ म हिजो पनि तपाईँको लास्ट सुरुमा स्टार्टिङदेखि नै म अन्तिमसम्म पनि हिजो त्यहीँ छु त्यहीँ बसेँ र अन्तिममा सकिसकेपछि म त्यहाँबाट हिँडेँ, हिजोको काम चाहिँ यसो जस्तो भयो। जब पहिलोचोटि जब भिनाजङ बसे त रिहा भइसकेपछि पहिलोचोटि उहाँले सद्गत गरे सद्गत गर्नुभएको त्यसमा चाहिँ तपाईँहरूको सहभागिता भिनाजङ बसेतले त्यो गर्दा फेरि उहाँले चाहिँ कस्तो फिल गर्नुभयो पहिलोचोटि गर्दै हुनुहुन्थ्यो? उहाँ त कुराहरू सुनेर बिचरा धेरै बेर आँसुबाट आँखाबाट आँसु पनि चाउनु भयो, मैले पनि उहाँलाई भने दाइ तपाईँ राम्रो काम गर्दै जानुहोस् तपाईँलाई राम्रो काम गरेसम्म जहिले पनि सपोर्ट साथ, किनभने तपाईँले मलाई सोध्नु भएको भएर व्यक्तिगत म आफ्नै कुरा मात्र आज भन्छु, मैले के भने उहाँलाई चाहिँ तपाईँ अगाडि बढ्नुहोस् तपाईँलाई जहिले पनि सहयोग र साथ जुनै ठाउँमा पनि सुनिल केसी र सुनिल केसीको तपाईँको 12-13 क्लब तपाईँको पछाडि छ भनेर मैले भनेको छु र मलाई अर्को दिदी विष्णु दिदी जो उहाँले नि जहिले पनि ती विनयजङ बस्ने जहिले जुन चाहिँ काम गर्नुभएको छ त्यो काम देखेर उहाँले जहिले पनि तपाईँ अगाडि बढ्नुहोस् तपाईँ अगाडि गइदिनुहोस् म पनि आफ्नो ठाउँबाट सहयोग गर्छु भनेर दिदीले पनि आफ्नो ठाउँबाट मैले पनि आफ्नो ठाउँबाट जति हामीले गर्न सक्यौँ त्यो आफ्नो ठाउँमा छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ विनय दाई हिजो धेरै बेर आँखाबाट आँसु चाउनु भयो, अब होला नि त मान्छेलाई दुःख पर्दाखेरि साथ दिने मान्छे अभियसली जहिले पनि अगाडि आउँदाखेरि त्यो हौसला बढ्छ मान्छेको मायाले आँखाबाट आँसु आउँछ, एउटा दुःखमा आँसु आउँछ एउटामा त्यो साथीभाइले सहयोग गर्दाखेरि पनि त्यसबाट पनि आँसु आउँछ, म पनि अब हर्षका आँसुहरू पनि आयो। त्यो हिसाबले गर्दा दाई तपाईँ अगाडि बढ्नुहोस् तपाईँको लागि जहिले पनि सुनिल केसी पनि छ भनेर पनि व्यक्तिगत मैले मेरो तर्फबाट भने, अरू साथीभाइहरू पनि आउनुभएको थियो उहाँहरूले पनि भन्नुभयो धेरैजना हुनुहुन्थ्यो मैले पनि मेरो तर्फबाट भने र उहाँले त्यो हुन्छ सुनिल अब मिलेरै काम गरौँ अगाडि बढौँ होइन, अब हाम्रो पनि हिजोको दिनमा काम गर्दाखेरि मान्छेको जसको पनि गल्ती कमजोर हुनसक्छ त्यसलाई सुधार्दै सिक्दै अगाडि कसरी बढ्ने त होइन, मलाई कतिपय कुराहरू मलाई थाहा हुनसक्छ दाईहरूलाई कति कुराहरू थाहा हुनसक्छ, विनय दाईले मलाई भन्नु पऱ्यो मैले त्यो एक्सन फर सोसियल चेन्जमा जतिजना हुनुहुन्छ उहाँहरूलाई भन्नु पऱ्यो उहाँहरूले मलाई सिकाउनु पऱ्यो, त्यसरी हामी सबैजना एकजुट भयो भने के हुन्छ भने धेरै राम्रो काम गर्न सकिन्छ धेरै सद्गत गर्न सकिन्छ। हिजोको तपाईँको लास्ट मैले त्यो जुन चाहिँ मैले त्यो हेरेँ यति टाउको तपाईँको थिएन
अनि धेरैसम्म त्यो अनुहार पनि नचिनिने कति गाह्रो रहेछ त्यो काम गर्नको लागि भन्दाखेरि त्यो फ्रन्टमा बसेर जसले गर्छ त्यसलाई मात्र थाहा हुन्छ कि एचबी सर त्यो यसैले गर्दाखेरि हामी त्यो बोल्ने होइन हामी काममा विश्वास राखेर अगाडि बढेर हिँड्ने मान्छे मैले भने निरन्तर म ती किनभने बोलीमा म विश्वास राख्दै राख्दिनँ बोल्ने कस्तो कुरामा हो भन्दाखेरि जस्तै तपाईँको ठुल्ठुलो घटनामा बुलन्द आवाज हामी भन्छौँ नि गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ यो देशको मुहार फेर्नलाई उठ हातमा केही नहुनेहरू आवाज लिएर उठ भन्छ नि त्यस्तो कुराहरूमा आवाज उठाउने भनेको ठाउँमा छ तर कतिपय ठाउँहरूमा ती हामीले हामी ती आजका युवाहरू ती रिजल्ट तुरुन्तै खोज्छौँ त्यो हिसाबले गर्दाखेरि त्यो हामी त्यो काम पनि गर्ने र रिजल्ट पनि तुरुन्तै खोज्ने भएको भएर आफूले सकेको सहयोग पनि गरौँ आफ्नो घरमा मात्र त्यो घर होइन यो घरभन्दा बाहिर पनि दिनदुखी गरिबहरू छन् यिनीहरू पनि हाम्रै देशका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुन् हामीले सकेको सहयोग गरौँ न बाबा बोलेर मात्र सबै कुराको समाधान त पक्कै पनि हुँदैन हिजोका नेताहरूदेखि लिएर सबैले बोलेर त आधा देश सबै सिङ्गापुर र स्विजरल्यान्ड त पक्कै पनि भएको छैन कामै गर्नुपर्ने होला काम गरेरै देश विकास हुने होला जनता विकास हुने होला त्यो हिसाबले गर्दाखेरि काम गरौँ हामी त्यो कामलाई विश्वास राखेर गर्दाखेरि त्यही तपाईँले देखिरहनु भएको छ अस्ति तपाईँले खाना खुवाउने ठाउँमा पनि मलाई देख्नुभयो म बिहानदेखिबाट बेलुकासम्म म कसरी खटेर त्यहाँ काम गरिरहेको थिएँ मैले कति आफ्नो ठाउँबाट गरेँ गरिनँ किनभने म त्यो कस्तो भन्दाखेरि कामलाई लिइसकेपछि त्यो जिम्मेवारी के हो भनेर त्यसलाई बोध गर्छु एचबी सर काम भनेको के हो कि लिँदै लिँदिनँ नसक्ने कुरामा म आँट गर्दै गर्दिनँ म त्यो हिसाबले गर्दाखेरि त कुनै कामको मैले जिम्मेवारी लिएर मैले गर्छु भनेपछि म तपाईँको त्यसमा यसरी खटिन्छु कि म त्यो सुरुवातदेखिबाट इन्डिङ नभएसम्म नि म त्यसरी काममा लागेको मान्छे हिजोको दिनमा नत्र भए मलाई क्लबमा मेरा मभन्दा सिनियर दाईहरू तपाईँलाई मैले एउटा कुरा यो पनि भनौँ मेरो दाईहरू प्रायः जसो मिडियामा आउन चाहनुहुन्न मैले एचबी सर साँच्चीकै तपाईँलाई लगेर भेटाइदिएँ साँच्चीकै लगेर तपाईँलाई चिनाइदिएँ भने तपाईँले नि अव गर्नुहुन्छ किन भन्दाखेरि ती उहाँहरू कहिले पनि बात उहाँहरूको काम देख्नुभयो भने यति ठुलो काम यस्तो काम दिनदुखी गरिबलाई गरेको छ यति गरेको छ तपाईँले भनेर हामीले सोचेको भन्दा पनि बढी गरेको छ मैले त सङ्गत गरेको छु नि त मलाई थाहा छ नि त दाईहरूले प्रायः जसो त्यति मिडियामा आउने त्यति हाइलाइट नहुने त्यसपछि देखाउन नखोज्ने उहाँहरू आफ्नै हिसाबले काम गर्ने कुनै बेला त्यो मौका मिल्यो भने म तपाईँलाई सम्बन्धित ठाउँमा लाने तपाईँ एउटा त्यही अब साथीभाइको नाताले दाजुभाइको नाताले मिडिया तपाईँको आफ्नो ठाउँमा छ म एउटा आफ्नो ठाउँमा क्लब संस्था चलाएको छु त्योभन्दा पर पनि त्यो एउटा हामी दाजुभाइ हो नि त एचबी सर हामीलाई त दुःख सुखमा त सबैजना चाहिन्छ नि त हामी त्यसरी हिँडेको मान्छे त्यो हिसाबले गर्दाखेरि मैले कस्तो कस्तो काम गरेँ मेरो दाईहरूले कस्तो कस्तो काम गर्नुभयो म तपाईँलाई लगेर देखाउँछु तपाईँ पनि साँच्चीकै चकित पर्नुहुन्छ यो म घमण्ड साथ भन्छु किनभने मैले गरेको चिजलाई ए बाबा मान्छेको नराम्रो कुरा दुनियाँ आउन हुने राम्रो कुरा किन आउनुहुन्न भन्नुहोस् त सुनिलजी यो जसरी सोसियल वर्क छ यो चाहिँ एउटा पर्सनल सेटिस्फ्याक्सन पनि हुन्छ होइन एकदम 100% तपाईँले भन्नु म आत्मसन्तुष्टिको लागि म जुन दिन समाजसेवा गर्छु नि सर म त्यो दिन गएर बेलुका सबभन्दा पहिला सजिलैसँग निदाउँछु बुझ्नुभयो म आत्मादेखि गरेको चिज मैले तपाईँलाई बारम्बार भनेको चाहिँ समाजसेवा भनेको आत्मसन्तुष्टि हो र आत्मा भनेको भगवान् हो आत्माबाट आएको चिज हो समाजसेवा भनेको मान्छेले कसले कसरी बुझ्छन् मलाई थाहा छैन म जुन कुरामा बोल्छु बोलिसकेपछि म त्यो पुरा गर्छु म नसक्ने कुरा कहिले पनि गर्दिनँ एचबी सर हो काम गर्दाखेरि कहिले काहीँ मेरो पनि गल्ती कमजोर हुनसक्छ काम गर्दाखेरि सबै कुरा मैले पनि जानेको छैन तर म सिक्दै अरूले भनिसकेपछि त्यो कुरालाई म लिन्छु म एकचोटि साँच्चीकै घरमा गएर बेलुका गएर सोध्छु मलाई साथीभाइले भनेको सल्लाह दाजुभाइले भनेको सल्लाह मेरो लागि भनेको हो कि होइन भनेर म बेलुका गरिसकेपछि सकभर म त्यो भोलिपल्ट त्यो केस त्यो म दोहोऱ्याउन चाहदिनँ मैले गरेको गल्ती म भोलिपल्ट दोहोऱ्याउन चाहदिनँ म त त्यसरी सिक्दै हुर्किँदै तपाईँलाई मैले बारम्बार भने म बच्चादेखि नै क्लबको वरिपरि र बाआमाले मलाई त्यसरी नै पढाउँदै त्यसरी नै म ग्रो अप हुँदै हिँडेको मान्छे हो बोल्न त सबैले सक्छ नि सक्दैन र सर तपाईँको आवाजमा तपाईँले बोल्नु होला मेरो आवाजमा मैले बोलाउँला पशुपन्छीले पशुपन्छीको आवाजमा बोल्ला बोल्न त जसले पनि सक्छ नि बोल्दैमा मात्र सबै कुरा हुन्छ भन्ने त पक्कै पनि छैन सम्बन्धित ठाउँमा बोल्ने र हामी ती बोल्ने पनि प्लस गर्नु पनि पर्छ भनेर कति तपाईँलाई थाहा छ म योभन्दा अगाडि त मिडियामा मैले गरेको कामहरू म काहीँ पनि भन्दिनँ म त झन् मिडियासँग यति नजिक भएर काम गरेको मान्छे सर कन्सर्ट गरेँ इभेन्ट्स गरेँ त्यसमा त अब मिडियाहरू चाहिन्छ तर मैले कहिले पनि तपाईँको ती उनीहरूको अगाडि गसेर मैले मिडियासँग कहिले पनि अगाडि त्यसरी देखाउनु छैन अहिले समयअनुसार कसरी चलिरहेको छ के छ भनेर म खास त्यसरी मात्र हिँडेको त्यो हिसाबले तर सुनिलजी जस्तै कतिपय कुराहरू चाहिँ राम्रो कुराहरू मिडियामा चाहिँ भन्न पनि पऱ्यो होइन भन्नुपर्ने रहेछ तपाईँले अहिले भनिराख्नु भएको छ तपाईँले भन्दाखेरि यस कसरी यो एउटा एक किसिमले अरूले पनि सिक्छ क्या मैले गरेर सिकेर उसले पनि त राम्रो काम गर्ने लाखौँमा एकजनाले मात्र मैले गरेको राम्रो काम उसले फलोअप गरेर उसले लिएर दिनदुखी गरिबलाई गएर सेवा गऱ्यो भने त्यो त मेरो लागि धेरै ठुलो कुरा हो नि त तपाईँले भन्नुभयो तपाईँको भनौँ न के अरे चाहिँ सँगै काम गर्ने दाईहरूले चाहिँ ओझेलमा बसेर काम गर्नु भएको भनेर भन्नुभएको छ सो त्यसरी गर्दाखेरि ओझेलबाट काम गर्दाखेरि उहाँलाई पर्सनल सेटिस्फ्याक्सन भयो कहीँ यस्तो हुँदो रहेछ हो सुनिलजी ब्लेसिङको कुराहरू छ नि कर्म अलवेज ब्याउन्स ब्याक भन्छ होइन त्यो पनि हुँदोरहेछ ब्लेसिङहरू पनि हुँदोरहेछ भनेपछि ब्लेसिङहरू आउँछ पनि यो मान्छे त्यो पनि हुँदोरहेछ सर र मान्छे कुन संस्कारबाट हुर्क्यो त्यसले पनि धेरै कुरो प्रभाव पार्दो रहेछ बुझ्नुभयो म त त्यो संस्कारबाट हिजोको दिनमा हुर्केँ होइन मलाई ठुला ठुला कुरा गर्न हावा कुरा गर्न ल म तपाईँलाई सहयोग गरिदिन्छु भन्ने म सहयोग नगर्ने म त्यो खालको मान्छे होइन म पनि त्यस्तो धेरै ठुलो मान्छे पनि होइन सर किनभने मैले तपाईँलाई यथार्थ रूपमा भन्नुपर्छ होला मेरो आफ्नो ठाउँमा मैले जन्मेँ पढेँ हुर्केँ आफ्नो ठाउँमा सबै कुरा होला तर बिचको पिरियडमा कोरोना भयो मैले मेरो पनि कामधन्दाहरू सबै बिग्रिएँ होइन सबैजनाको आफ्नो ठाउँमा मान्छेलाई के भयो कसो भयो आइसाले गर्दाखेरि
अहिले मसँग पनि मैले भएर गरिरहेको होइन, कुनै कतिपय कुराहरूमा गएर अहिले म आफ्नो हिसाबमा भने म आफ्नो कामको लागि त निरन्तरता खास दिएर हिँड्नुपर्ने मान्छे, किनभने सबै कुराहरू भनेको भोलिको दिनमा काम गर्दै जाँदाखेरि व्यापार बिजनेस घाटा नाफा होला, फेरि भोलिको दिनमा गरौँला नि, हिजोको दिनमा पनि आफूले काम गरेको पैसा केही सीमित पैसा त्यो दिनदुखी गरिबलाई छुट्याएर तपाईँले हेर्नु होला, पढाइदिइरहेको छु, राखिदिइरहेको छु, विभिन्न ठाउँमा नगरेको फिल्ड भनेको मैले एउटा सद्गतको काम मात्र थियो हिजो, त्यो सद्गतको काम पनि मैले गरेँ सर, मैले किनभने आफै छेउमा बसेर जुन चाहिँ प्रक्रिया छ त्यो गरेँ, त्यो हिसाबले सुन्ने चाहिँ कस्तो फिल भयो तपाईँले पहिलोचोटि हिजो सद्गत गर्नुभयो बिनाजङ बसेतलाई तपाईँले सपोर्ट गर्दै, त्यसमा आर्थिक सहयोग पनि तपाईँले गर्नुभयो, तपाईँले अघि नाम लिनुभएको थियो विष्णु, के भन्नुभयो विष्णु दिदी, विष्णु दिदी, विष्णु दिदी, उहाँको चाहिँ उहाँले तपाईँ त्यो जो कोअर्डिनेसनमा चाहिँ एकदम त्यो गर्नुभएपछि कस्तो हिजोको चाहिँ कस्तो फिल भयो तपाईँलाई सद्गत गर्दाखेरि चाहिँ? धेरै गाह्रो रहेछ यो काम गर्नको लागि सर, बोलेर बाहिरबाट जसरी बोलिन्छ नि त्यसरी होइन, मैले तपाईँलाई एउटा कुरा थाहा छ, तपाईँलाई एउटा कुरा थाहा छ, मैले सुरुमा पनि भनेको थिएँ, मैले विनेताको अगाडि हिजो इन्टरभ्यूमा पनि विनेताकै अगाडि बसेर भनेको पनि छु, उहाँले पनि मैले उहाँकै अगाडि भनेको छु, मैले के भने भन्दाखेरि मैले समाज सेवा त विनेताई भन्दा झन्डै धेरै वर्ष अगाडि सुरु गरेको रहेछु समाज सेवा थिएँ, तर मैले भन्दा पनि राम्रो काम चाहिँ विनेताले गर्नुभएको छ, मैले तपाईँहरूको मिडियामा बारम्बार भन्थेँ यो कुरा, तपाईँले कतिको नोटिस गर्नुभएको छ, त्यो त्यस्तो काम रहेछ, धेरै ठुलो गाह्रो, धेरै ठुलो मुटु चाहिन्छ सर त्यो काम गर्नलाई, म हिजो देखिसकेपछि चकित परेँ, म हिजो लाइभ त्यहाँ बसेर जुन चाहिँ प्रक्रियाहरू गर्नुपर्ने थियो के कति गरेँ त्यो आफ्नो ठाउँमा चाहिँ म त्यहाँ बसेँ हेरेँ होइन, अरू साथीहरू कतिजनाले त अनुहार पनि हेर्न सकेनन्, यतापट्टि मुख फर्काएँ होइन, त्यो हिसाबले गर्दाखेरि त्यो काम भनेको शान्तिनो मुटुको लागि मुटुले गर्ने कुरा होइन, म विनय दाईको आजको दिनमा विनय दाईले हिजोको दिनमा विनय दाईले जसरी त हिजोको दिनमा बिहारीसीहरूलाई खाना खानुभयो त्यो काम त मैले पनि गरेँ नि सर, बिहारीसीहरूलाई उहाँले रियाबमा लगेर कसैलाई बाह्र आश्रम विद्या आश्रम त्यो काम त मैले पनि गरेँ नि, कोरोनामा तपाईँको मैले पनि दिनमा तपाईँको 100 बोरा 150 बोरा भन्दा बढ्दा सामानहरू बाँड्थेँ, चामलका बोराहरू एक दुईवटा मिडियाले खिचेको छ, त्यो मसँग प्रुफ पनि छ र मेरो फेसबुकमा पनि त्यो कुराहरू देख्न सकिन्छ, अरू काम त मैले पनि गरेँ नि तर सद्गत मैले गरेको छैन, मैले जसले राम्रो काम गर्छु त्यो मान्छेलाई त मैले सेल्युट गर्नु पऱ्यो नि, सम्मान गर्नु पऱ्यो नि, भोलिको दिनमा एबिसिटी अर्कोले गर्छ भने पनि म सम्मान गर्छु, तर त्यो काम त्यो जस्तो पाएँ त्यस्तै मान्छेले त्यो पैसै हुँदैमा सबै कुरा हुँदैमा मन मात्र भएर म गर्छु भनेर अरू समाजसेवासँग तुलना गर्न मिल्दैन त्यो काम, त्यो धेरै ठुलो समाजसेवा हो, त्यो हिसाबले गर्दाखेरि जुन चाहिँ त्यो चिज त त्यो व्यवहारिसको हेर्नुहोस् त मान्छेको आत्मा भड्किरहेको हुन्छ, त्यो आत्मालाई तपाईँको त्यो सम्बन्धित ठाउँमा उहाँले त्यो दागबत्ती दिएर जसरी व्यवहारिसको लागि त्यो सद्गत गर्नुभएको छ नि एचबी सर, त्यो त मैले भनेर मेरो मुखबाट बयान गरेर पनि, किनभने मैले कसैलाई बयान गरेर केही पाउनु पनि छैन सर, र त्यो काम ती मैले कामको कुरा गरिरहेको छु, त्यो काम ती साँच्चीकै जस्तो पाएँ त्यस्तै मान्छेले गर्नै सक्दैन, र तपाईँले मलाई पनि सोध्नुहुन्छ नि मैले पनि गर्न सक्दिनँ, त्यस्तो तपाईँले अहिले भन्दै हुनुहुन्छ किनभने तपाईँ पनि हिजो लाइभ गरेर चाहिँ गर्नुभयो भने तपाईँ जस्तो मान्छेले त अब यति गाह्रो छ भनेर भनेपछि अब विनयजङ बस्नेले त्यो काम गर्नलाई चाहिँ अब कति गाह्रो उहाँले चाहिँ पहिले देखाउनु भयो, जस्तै त्यो प्रकृति तपाईँ भनौँ न एउटा चाहिँ त्यो लास्टको एउटा चाहिँ प्रकृति हेर्दाखेरि मान्छेहरूले चाहिँ साधारण मान्छेले हेर्न सक्दैन भनेर पनि भन्नुभयो, भनेपछि त्यस्तो व्यक्तिले पनि डिजास्टरै खत्तमै गर्न खोज्दो रहेछ है सोसाइटीले, सोसाइटी हाम्रो यही त छ नि सर, यहाँ तपाईँको विदेशतिर त्यो तपाईँको काम गर्ने मान्छेहरूले देश बनाउँछन् अनि आफू पनि बन्छन्, यहाँ चाहिँ कस्तो रहेछ भने गफ गर्ने कुरा गर्ने होइन, त्यसपछि हामीले माथिदेखिबाट हेरौँ न नेताहरूकोदेखि लिएर गफैले मात्र कुरैले मात्र त सबै कुरा हुँदैन होला सर, हामीले फिल्डमा बसेर काम गर्न सक्नुपर्छ होला, बोल्न त सबैले सक्छ नि होइन र आवाज त सबैको छ नि, मैले तपाईँलाई अघि भने नि त्यो हिसाबले गर्दाखेरि हामी काम हामी रिजल्टमा हिजोको जस्तो त्यो तपाईँको 18-20 वर्षमा मेलाउँछ आउँछ 20-30 वर्षमा मेलाउँछ आउँछ भनेर अब हामी सधैँभरि जस्तै कुर्ने हामी नेताहरूले जे जे भन्छन् ताली बजाउने थपडी बजाउने वा वा गर्ने जिन्दाबाद मुर्दाबाद भन्ने हाम्रो काम त त्यो मात्र पनि त होइन होला नि त, हाम्रो पनि त केही भूमिका त हुन्छ होला नि त एचबी सर, परिवर्तन हामी कस्तो छौँ भने छ एचबी सर, म आज तपाईँ र म यहाँ अगाडि गएर म तपाईँलाई उदाहरण दिन्छु, मैले गल्ती तपाईँको मात्र देख्छु क्या, तर मैले आफूले आफ्नो गल्ती त कहिले पनि देख्दिनँ क्या, म यस्तो भइसकेको हुन्छु कि हामी आम मानिसहरू हामी अरूको गल्ती त यति मजाले सजिलैसँग तपाईँको त्यो भनिदिन्छौँ कि यो गल्ती यसको गल्ती यस्तो छ यसको गल्ती यस्तो छ, तर आफू ती के छु भनेर पहिला कसैले पनि सोध्दैन क्या, परिवर्तन भन्ने चिज सबभन्दा सुरुमा पहिला आफूबाट गर्नुपर्छ क्या सर, मबाट पहिला सप्रिसकेपछि अनि बल्ल अरूलाई राम्रो देख्छु क्या, म बारम्बार भन्छु नि तपाईँको म भोको भयो भने हाम्रो नेपालमा त के रहेछ भने हामी भोको भयौँ भने हामी अरू सबैलाई भोको देख्दो रहेछ क्या, तर टन्न भयो भने त्यो अरू पनि त भोका हुनसक्छ नि त, अरूले पनि नहाका हुनसक्छ नि त, हामी त्यो कहिले सोध्दैनौँ, हामी भोको भयो भने अरू पनि भोको, हामी टन्न भयो भने अरू सबैजना टन्न हुन्छन् भने त पक्कै पनि छैन, म टन्न भयो भने अरू भोको दिनदुखी गरिब पनि त छन् नि, हामी त्यो उद्देश्य त्यो सोच लिएर त आजदेखिबाट होइन धेरै अगाडिदेखिबाट यो काम गर्दै आएको, तर विनय दाईले जुन चाहिँ काम गर्नुभयो विनय दाईको पछाडि लाग्नु विनय दाईले फेरि भोलिको पछाडि त्यस हिरासतबाट आउँदाखेरि पनि तपाईँले हाम्रो ठाउँबाट सपोर्ट गऱ्यौँ, तपाईँले जबसम्म राम्रो गर्नुहुन्छ तबसम्म त्यो सुनिल केसीको साथ हुन्छ तपाईँलाई, म चाहे म धेरै ठुलो मान्छे पनि होइन सर, तर मेरो स्थितिले मेरो क्षमताले मैले जति भ्याउँछु जति सक्छु खटेर हुन्छ त्यहाँ श्रमदान दिएर हुन्छ कसरी हुन्छ
अब कहिलेकाहीँ त मान्छेको शरीर हो बिरामी होला म पनि सुतौँला म हिजो बिरामी भइभए पनि तपाईँको सन्चो नभएर म हिजो घरमा सुतिरहेको थिएँ म त्यसरी पनि हिजो पुगेँ किनभने बिना दाइले फोन गर्नुभयो किनभने त्यो सद्गतको कुरा त हामीले बोलिसकेका थियौँ बोलेको कुरा त सरसकभर टाउकोले टेकेर भए पनि गर्नु पऱ्यो मैले त्यहाँ सहयोग पनि गर्छु भनेको थिएँ मैले दिदीलाई दिदीले पनि मलाई हामी सद्गत त्यो सुरुको दिन दिदी हामी गर्ने हो भनेर मैले दिदीलाई पनि त्यो वचन भने म हिजो बिरामी हुँदा हुँदै पनि तपाईँको उठेर गएँ म पुनेजीसँग कुरा गर्दाखेरि पनि पुनेजीमा आज साह्रै बिरामी छ भनेर मैले भनेको पनि थिएँ किनभने म त हेर्नुहोस् बोलिसकेपछि त त्यो कुरा गर्नु पऱ्यो म त बोल्ने एउटा बोलाएर गराए बोल्ने एउटा त्यसपछि त्यो कुरा नगर्यो भने त्यसको कुरा मजा पनि हुँदैन तर त्यो मान्छेसँग लङ लास्टिङको सङ्गत पनि हुँदैन क्या मान्छे त छान्छ नि आजको दिनमा केही नभए दुई अक्षर पढेको छ को मान्छेले मलाई साँच्चीको दिन्छ को ठुल्ठुला कुरा गर्छ को चाहिने भन्दा बढ्दा त्यो तपाईँको के अरे हावा हावा कुरा गर्छ कति म यो हो त्यो भनेर बाहिर ठुला ठुला कुरा गर्ने भित्र केही पनि नगरे यी त मान्छेले आम मान्छेले छुट्याइहाल्छ नि सर काम गर्ने को काम नगर्ने को भन्ने छुट्याउँछन् र आजको दिनमा यदि मैले काम नगरेको भए काठमाडौँको तपाईँको यत्रो लोकल क्लबहरू तपाईँको यस्ता यस्ता ती हस्तीहरूले चलाएका छन् कि तपाईँलाई नाम नभनौँ कुनै दिन म तपाईँलाई लान्छु तपाईँ औ भन्नुहुन्छ मैले अघि पनि भने उहाँहरूको काम देखेर त्यस्तो त्यस्तो कामहरू नगरेको काम केही पनि छैन उहाँहरूले मलाई त्यो आजको दिनमा म जुनियर भाइलाई किन लिएर हिँड्छु भन्दाखेरि म प्रति त मैले केही काम गरेको रहेछु मैले दुःख गरेको रहेछु म टाइममा हेर्नुहोस् म फेरि मेरो एउटा बानी कस्तो छ नि म जुन टाइम भन्छु म टाइममा जहिले पनि पुगेको हुन्छु यहाँ नेपालमा चाहिँ तपाईँको नेपाली टाइम भन्ने चुट्टो बानी छ अमेरिकन टाइम गर्न भन्छन् तपाईँले कतिको याद गर्नुभएको छ म टाइममा एकदम पङ्क्चुअल मान्छे हो म जतिखेर हो काम गर्दै जाँदा कहिले कहिले जाममा परे छुट्यो भने मेरो नत्र भए दुई मिनट चार मिनट पाँच मिनट पनि ढिला हुँदैन म बरु भनेको भन्दा बरु पाँच मिनट अगाडि पुगिसकेको हुन्छु म टाइमलाई सबभन्दा पहिला त्यसरी ख्याल गर्छु म हरेक कुरा सोचेर त्यसरी हिँडेर हुन्छु त्यो हुँदा हुँदै पनि मेरो पनि गल्ती कम कमजोरी भयो होला तर सच्चिँदै विनय दाइले पनि अब सच्चिँदै अगाडि पनि राम्रो गर्दै तपाईँले तपाईँको ठाउँबाट भूमिका खेलिदिनु भएको छ मैले मेरो ठाउँबाट खेलिरहेको छौँ तपाईँले पनि तपाईँहरूकै मिडियाले तपाईँहरूले हिजो साथ दिएर विनय दाइलाई त्यहाँ माथि पुऱ्याएको हो उहाँलाई पनि देश विदेशबाट सहयोग हुनेदेखि लिएर हरेक कुराहरू भएको त्यो हिसाबले गर्दाखेरि उहाँले अबको पिरियडमा हिजो जे भयो छ पास्ट इज पास सक्यो हिजो के भयो कसो भयो थाहा छैन अब प्रेजेन्ट राम्रो बनाउनुहोस् र प्रेजेन्ट राम्रो भयो भने मैले जहिले पनि भन्छु फ्युचर राम्रो हुन्छ त्यो हिसाबले गर्दाखेरि प्रेजेन्टमा राम्रो गर्नुहोस् तपाईँको लागि हामी पनि तपाईँको पछाडि छौँ अब भोलि तपाईँले नराम्रो गर्नुभयो भने त सधैँभरि हामीले पनि बोकेर हिँड्न त सक्दैनौँ सर किनभने सबैले सबैलाई बोकेर हिँड्न सक्दैन राम राम भन्न सकिन्छ कहाँ हाल्न त कसैले कसैको पनि सक्दैन त्यो हिसाबले गर्दा राम्रो गरेसम्म विनयजङ बस्नेतले जुन दिनसम्म राम्रो गर्नुहुन्छ त्यतिखेर फेरि चारवटा फेरि हिजो एउटा गऱ्यो फेरि चारवटा सद्गत गर्ने भन्ने कुरो भएको छ त्यसमा पनि मेरो साथ हुनेछ सहयोग हुनेछ मैले कति के गर्न सक्छु त्यसरी म जानेछु त्यो हिसाबले अब म बिरामी भएर पुरै थला परेँ भने त सर आफ्नो ठाउँमा होला म अलिकति बिरामी पनि छु मैले तपाईँलाई अगाडि आउँदा नि भने नत्र भए मैले जिउले सकेसम्म म उहाँलाई जहिले पनि सपोर्ट र साथ कहिले तपाईँको श्रमदान गरेर होला कहिले तपाईँको फाइनेन्सियल्ली होला कहिले मैले भनिदिएर होला बोलिदिएर होला म जसरी सक्छु त्यसरी उहाँलाई साथ र सहयोग गर्छु र म आम दिनदुखी गरिबलाई हिजोको दिनमा त्यस्तै गरेको हो र उहाँले पनि त्यो काम त्यो जस्तो पाए त्यस्तैले गर्न सक्दैन त्यो हिसाबले गर्दाखेरि उहाँलाई मेरो जहिले पनि साथ र सहयोग त्यो हुन्छ सुनिलजी अहिले म्यानेजमेन्टको विनयजङ बसन्तको टिममा म्यानेजमेन्टको कुराहरू के छ होइन जस्तै त्यसको विषयमा कसरी हेर्नु भएको छ म्यानेजमेन्ट तपाईँले अस्ति जुन चाहिँ प्रश्न एकचोटि हामीलाई त्यो जुन चाहिँ तपाईँले त्यो प्रभावताको बारेमा जसरी तपाईँले मलाई उद्धृत गरेर सोध्नु भएको थियो हिजो विनयदाय अगाडि पवित्र बहिनीदेखि लिएर सबैजना हुँदाखेरि पनि मैले त्यो कुरा भनेको छु हाम्रो किनभने काम गर्दाखेरि गल्ती कम कमी हुन्छ अनि हिजो आम साथीभाइहरूले प्रश्न गर्दाखेरि सद्गत गर्नको लागि त पैसा चाहिएला फाइनेन्सियल त अवश्य चाहिन्छ यो कसरी जुटाइरहनु भएको छ अहिले संस्थामा त केही कुरा पनि छैन मिलाउँदैछौँ भर्खर विनयदाय आउनुभयो यो कुरा ती म र दिदी विष्णु दिदी भएर गऱ्यौँ आजको दिनमा भनेर मैले त्यो कुरा पनि त्यहाँ भने र अर्को कुरा भनेको अब हामी चाँडै नै मिटिङ बसेर किनभने मैले जानेको कुरा म त्यहाँ सिकाउँछु मैले हिजो तपाईँले भनेको कुरा मैले त्यहाँ हिजो पत्रकारमा पनि सबै आम धेरै मिडियाहरू थिएँ मैले त्यहाँ राखेँ अब हामीले काम गर्दाखेरि एकजनाले मात्र बोल्ने त्यो एकजनाले बोलिसकेपछि सक्यो फिनिस उसलाई अथोरिटी दिएको हुन्छ उसको काम के हो त्यसो गर्दाखेरि जसले फसाउने भनेर आउँछ नि उसले पनि सक्दैन चान्सै छैन नि जस्तै मलाई सर मलाई एकछिनको लागि फर एक्जाम्पल म त केही पनि खाँदिनँ नि त म एकछिनको लागि त फर एक्जाम्पल भनेको है म नै हुनुपर्छ भनेर भनेको होइन मैले म प्रवक्ता भएँ भने त मैले बोलेँ भने त म खाएको पनि हुँदिनँ मैले के गर्दा के कुरा बोल्नुपर्छ के कुरा बोल्नु हुँदैन मलाई थाहा छ नि त मैले छुट्याउन सक्छु नि त मेरो ठाउँमा अर्को पनि त्यस्तै मान्छे म हुनुपर्छ भनेर भनिरहेको छैन म त सिम्पल साधारण तपाईँको त्यो बाहिर बसेर साधारण सत्य सदस्य भएर नि मलाई त हेर्नुहोस् पद कस म पद लिएर काम गर्ने मान्छे नै होइन मलाई कसैले पनि पद दिएर यो गर्छु भनेर मलाई कसैले भन्दा पनि नभन्नुहोस् मलाई साधारण साधारण सबभन्दा साधारण सदस्य राखिदिनुहोस् र मेरो कामको जिम्मेवारी मलाई दिनुहोस् त्यो मैले पुरा गर्छु गर्दैन त्यतिखेर तपाईँले हेर्नुहोला म त्यसरी काम गर्ने मान्छे मलाई म पद भनेपछि मान्दै मान्दिनँ किनभने पदको लागि काम गर्ने हो र पदको लागि काम गर्यो भने त त्यतिकै स्वार्थ देख्यो नि भोलिको दिनमा उसले के गर्छ गर्छ पहिल्यै स्वार्थ तेर्सिसकेपछि त्यो मान्छेले भोलिको दिनमा काम गर्छ सर आजको हामी युवाहरू पनि भिजेको जस्तो त्यो हामीलाई पद चाहिने अध्यक्ष चाहिने उपाध्यक्ष चाहिने कोषाध्यक्ष चाहिने विभिन्न मलाई त्यो कुनै पनि चाहिँदैन मलाई साधारण सदस्य भएर जहाँ पनि म साधारण सदस्य भएर काम गर्न चाहन्छु तर मैले साथीभाइहरूलाई सबैलाई एकजुट बनाएर मैले लिएर हिँड्नु पनि पर्छ म अरू संस्था पनि अध्यक्ष पनि छु उपाध्यक्ष पनि छु हो मैले अरू ठाउँमा पनि छु सर मैले बिचको पिरियडमा म तल बसेर पनि काम गरेँ माथि बसेर पनि काम गरेँ बिचमा बसेर पनि काम गरेँ मलाई सबै कुराको अनुभव त छ नि त सर होइन त्यो हिसाबले गर्दाखेरि जुन ठाउँ दिए पनि मैले त के भने संस्थाले तपाईँको त्यो भोलिको दिनमा राम्रो काम गर्न सकोस् कसैले पनि औला उठाउने काम नगरोस् एकजना संस्थाको एकजना मान्छेले गल्ती गरिदिँदाखेरि त्यो संस्था पुरै बदनाम हुन्छ सर
सस्ता को सस्ता में त्यस्तो त्यस्तो मान्छे राख्न सक्नु पर्छ। सस्ता भनेको चान्चुने कुरा हो, सब मान्छेले वाच गरिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्। आज मलाई देश विदेशबाट कति चिन्दै नचिनेको मान्छेले, त्यो म बिनदाईको पछाडि लाग्दा मलाई कति मान्छेले देश विदेशबाट एक दिन नचिनेको मान्छेले मेरो नम्बर मागेर मलाई फोन गर्नुभयो, धेरैजनाले अमेरिकादेखि लिएर विभिन्न देशबाट कतिजनाले फोन गर्नुभयो देश विदेश भन्ने। तपाईँ अगाडि बढिदिनुहोस्, साथ दिनुहोस्, तपाईँलाई मैले मिडियामा हेरेँ, तपाईँको कुरा हेरेँ, तपाईँले गरेको कामहरू मैले सबै कुरा हेरेँ भनेर मलाई त्यसरी भने एडभी सर, मैले मेरो कामको प्रशंसा गरिरहेको छैन र मैले मेरो कामको बारेमा म भन्नेवाला पनि छैन। मैले जति गरेँ जे गरेँ मैले भन्छु नि तपाईँलाई, अस्ति पनि भने माथि छन् माथिबाट देखिन्छ। त्यो हिसाबले गर्दाखेरि त्यो संस्था भनेको चिजा के हो भनेर पहिला त्यहाँ जतिजना छ त्यो संस्था भनेको हाम्रो हो भनेर यसरी सोच्नु पऱ्यो कि यो संस्था भनेको के हो। त्यो कुराले गर्दाखेरि संस्था जस्तो संस्थामाथि तपाईँको जतिजना कार्य समितिमा छ त्यो कार्य समितिमा जतिजना छ त्यतिजना एकजुट हुन सक्नु पऱ्यो, सबैको एउटै आवाज हुनु पऱ्यो, सबैको जहाँ पर्दाखेरि पनि एकजुट भएर काम गर्न सक्नु पऱ्यो। कि कसैले पनि त्यो भित्रमा काम गर्न सक्दैन भने तुरुन्तै कार्य समितिको मिटिङ राखेर यसले काम गर्न सक्दैन, यसले हावाहावा कुरा गर्छ, यो मान्छे आउट भनेर त्यो तुरुन्तै निकाल्न सक्नुपर्छ, त्यो पनि हुनुपर्छ। जसले काम गर्दैन, काम नगरी मान्छेलाई सामाजिक संस्थामा किन राख्ने भन्नुहोस् त, काम छ त्यसको। त्यो हिसाबले त काम गरी मान्छेलाई सम्मान गरौँ, काम नगरी मान्छेलाई त तुरुन्तै फालिदिउँ न, तुरुन्तै निकालौँ न, त्यो गरेर जाउँ न। भोलि संस्था तपाईँको सबैको लागि त्यो हाई भएन, सबैले राम्रो काम गरौँ। भोलिको दिनमा तपाईँको 15 जना छ भने कार्य समितिमा 15 जनाले राम्रो काम गर्छ भन्ने पनि छैन, त्यसमा कमसेकम 10 जनाले मात्र राम्रो काम गर्थ्यो भने पनि आऊ भन्ने त भयो नि त सर। त्यो यसैले गर्दाखेरि एकजुट हुनु पऱ्यो के, तपाईँ एउटा बोलिदिने त्यो कार्य समितिबाट, के अरे त्यो एउटा संस्थामा भएको, मैले एउटा बोल्ने, अर्कोले एउटा बोल्ने, अर्कोले एउटा बोल्ने, मन लागि भयो भने त संस्थाको नाम त तपाईँको बदनाम हुन्छ नि। त्यो संस्था हुनु र नहुनुमा केही फरक छ र सर? आजको दिनमा तपाईँले आफैले भन्नुहुन्छ त सुनेजी, तपाईँहरू यत्रो संस्था चलाउनु भयो, तपाईँहरू कहिले पनि कन्ट्रिब्युटमा परेन, कहिले पनि तपाईँहरूलाई त्यो मान्छेले औँला उठाउने बाटो पाएनन् भनेर तपाईँले किन भन्नुहुन्छ भन्नुहोस् त? हामी हरेक कुराको छलफल गर्छौँ, हरेक कुरा राख्छौँ, हरेक कुरा भन्छौँ, हरेक कुरा सेयर गर्छौँ, यो कसरी जाने के गर्ने, हामी साधारण सदस्यसँग पनि सबै कुरा सल्लाह लिएर क्लबभित्रको सबैजना एकजुट भएर हामी काम गर्दाखेरि तपाईँलाई एउटा कुरा यो पनि भनौँ, यसले पनि एउटा तपाईँको यो मिडियामा त राम्रो मेसेज जान्छ। हामी जब फिल्डमा काम गर्छौँ नि त्यतिखेर हामी कोही अध्यक्ष र उपाध्यक्ष कोही पनि हुँदैन, वी अल आर इक्वेल। एक्ज्याक्टली, बुझ्नुभयो? हामी त्यसरी काम गर्छौँ। हामी फिल्डमा गइसकेपछि म अध्यक्ष, म उपाध्यक्ष, म यो यो गर ऊ गर होइन, वी अल आर इक्वेल फिल्डमा काम। हामीले भूकम्पमा हामी जति ठाउँमा गयौँ नि सर, धादिङ काभ्रेदेखि लिएर तपाईँको नुवाकोट, गोर्खा, धादिङ, काभ्रेको विभिन्न अरू ठाउँ कस्ता कस्ता ठाउँमा त्यो सामान लिएर गयो, अरू सब तपाईँको त्यो घर त्यहाँ चाहिँ फिजिकल वर्क पनि गर्नुपर्ने हुन्छ, फिजिकल वर्क गर्नलाई पनि सबै बराबर, वी अल आर इक्वेल। हामीसँग डक्टरको टोली थियो, डक्टरको टोली मैले बङ्गलादेशी डक्टरको टोली बोकेर हिँडेको थिएँ त्यतिखेर भूकम्प जाँदाखेरि। मेरो फेसबुकमा पनि भूकम्पका सबै तस्विरहरू मैले त्यहाँ राखेको छु, त्यो राख्नुपर्छ आफ्नो रेकर्ड भोलिको दिनमा चाहिन्छ भनेर। तपाईँले त्यहाँ पनि पल्टाएर सुनिल केसी भनेर हेर्नु होला, अलिक तल नै छ त्यो, किनभने यो 72 सालको कुरा हो। त्यो मात्र होइन, तपाईँको कोरोना लागेको बेला हेर्नुहोस्, त्योभन्दा अगाडि हेर्नुहोस्, विभिन्न गाउँमा गएर त्यो मैले बुढाबुढीको आँखा अपरेसन गरिदिनेदेखि लिएर त्यहाँ सरसहयोग गर्नेदेखि लिएर विभिन्न भवन बनाउनेदेखि लिएर हरेक फिल्डमा काम नगरेको फिल्ड एउटा सद्गतको थियो, त्यो पनि हिजो गएर त्यहाँ बसेर गरेँ। मैले भन्नु खोजेको यति मात्र हो सर, मैले मेरो काम गरेँ, मैले एकदम ठुलो काम गरेँ मैले भनेको छैन, म पनि सिक्दैछु बुझ्दैछु। तर हामी त के गर्छौँ भने जब तपाईँको कामको लागि त्यो फिल्डमा जान्छौँ नि, हामी कसैले पनि आफू अध्यक्ष हो भनेर भन्दैनौँ, हामी कसैले पनि उपाध्यक्ष भन्दैनौँ, हामी सबैजनाले के भन्छौँ, हामी यो संस्थाको, हाम्रो क्लबको, हामी साधारण, हामी त यो क्लबको हामी मेम्बर हौँ, हामी यसरी प्रस्तुत हुन्छौँ। किन त्यसले गर्दाखेरि के हुन्छ भन्नुहोस् त, सबैमा काम गर्ने हौसला बढ्यो नि, हामी सबैजना एउटै हो, सबैले एउटै काम गर्नुपर्ने रहेछ भने बुझ्छ नि त। त्यो हिसाबले गर्दाखेरि हामी काम गर्न जब फिल्डमा निक्छ, क्लबको मिटिङ हुँदाखेरि त त्यो कुरा राख्नु पऱ्यो सर, भित्र कार्य समितिमा बस्दाखेरि हामी आन्तरिक कुराहरूमा राख्दाखेरि त्यसरी कुरा चाहिँ गर्छौँ होइन। तर जब त्यहाँबाट फिल्डमा काम गर्नको लागि साँच्चीकै जान्छौँ, त्यतिखेर जाँदाखेरि चाहिँ हामी त्यसरी नै गर्छौँ। हामी कोरोनाको बेलामा पनि तपाईँको तपाईँलाई थाहा छैन, मिटिङ गर्ने समय थिएन, भेटघाट गर्ने समय थिएन, टेबल टक गर्ने समय थिएन, बाहिर निक्लिने समय थिएन, कति गाह्रो थियो। त्यो कन्डिसनमा पनि हामीले फेसबुकलाई कति सदुपयोग गरेको थियौँ, हामीले फेसबुकमा ग्रुप च्याट बनाएको थियौँ हाम्रो क्लबको, हाम्रो क्लबको ग्रुप च्याट बनाइसके जस्तै भोलि जाने हुन्छ, कतिजनाले कति पैसा हाल्ने त, हामी त्यो पैसाहरू सबै त्यहाँभित्र कलेक्ट गर्थ्यौँ र हामी त्यसरी जान्थ्यौँ, हामी मिटिङ बस्ने भयो। हामीले त्यो फेसबुकलाई त्यसरी सदुपयोग गर्थ्यौँ, मान्छेले फेसबुकलाई दुरुपयोग गर्छ नि, त्यसबाट कति राम्रो काम भयो भन्नुहोस् त। हामीले हिमालय टेलिभिजनबाट कुरा आउने बित्तिकै तुरुन्तै दौड्यौँ, अरू प्राइम टिभीबाट आउने बित्तिकै तुरुन्तै दौड्यौँ। तपाईँले त्यहाँ देख्नुहुन्छ मैले दिनमा 100-150 बोरा सामानहरू राखेर, मैले मात्र होइन मेरो क्लबको टिम, दाजुभाइ, साथीभाइ, हामीले त्यसरी काम गर्यौँ। हामी एक दिन कोरोनामा राम्रोसँग घर बसेनौँ सर, हामी त्यसरी काम, बिरामी हुँदा हुँदै पनि त्यसरी पनि काम गर्यौँ। मैले भन्नु खोजेको किन, हामी सबैजना बराबर हौँ, सबैजना त हामी त एउटा त मानव भएर जन्मेको हो नि त, मानवले के गर्यो भन्नुहोस् त? हामी आफूले आफूलाई बुद्धिशील प्राणी भन्ने, अनि हामीले काम त्यो तपाईँको पशुभन्दा पनि तल गऱ्यो भने त्यो हामीले आफूले आफूलाई मान्छे भनेको काम लाग्यो। सोच्दाखेरि राम्रोसँग सोचौँ, गरेको कुरा मात्र भनौँ, गर्दै नगरेको कुरा कहिले पनि नभनौँ। अगाडि बढ्दाखेरि अरूलाई सरसहयोग गर्दाखेरि सबैजना मिलेर गरौँ, एकजनाले गर्दाखेरि धेरै गाह्रो पर्छ, 10 जना मिल्यो भने त्यो कुरा सबैलाई सजिलो हुन्छ र त्यो सधैँभरि टिक्छ। अब भोलि पनि मैले गर्ने, पर्सि पनि मैले गर्ने, निक पर्सि मैले गर्ने भने के हुन्छ, त्यो सधैँभरि टिक्दा पनि टिक्दैन। सबैजना मिलेर गर, युनिटी मेक्स अ म्यान पर्फेक्ट, या सबैजनाको युनिटी भयो भने
के भन्थ्यो त्यो सधैँभरि राम्रो पनि हुन्छ, दिगो पनि हुन्छ र टिक्छ पनि। त्यसरी त्यो सबैजना गएर सामाजिक संस्थामा यो कुराहरूमा अब यो एक्सन फर सोसियल चेन्जमा पनि मैले कतिको कुरा राख्नुपर्छ, कसरी बढ्नुपर्छ भनेर मैले जानेको कुराहरू म त्यहाँ सिकाउँछु पनि, म आम त्यहाँ साथीभाइहरूलाई भन्छु पनि। र म एउटा कुरा चाहिँ मेरो सबभन्दा सुरुको प्रस्ताव चाहिँ के हुनेछ भने म कुनै पनि संस्थामा गएर यदि गएँ भने, गएन भने त छुट्टै कुरा छ, यदि म गएँ भने मेरो सबभन्दा सुरुको प्रस्ताव के हुन्छ भने हामी सबै काम गर्दाखेरि बाहिर इक्वेल भएर काम गर्छौँ र जसले काम गर्छ त्यसलाई तुरुन्तै सम्मान पनि गर्ने कसरी हुन्छ, त्यसलाई काम गरिसकेपछि सम्मान पनि गर्ने, यदि त्यसले नराम्रो गर्छ भने त्यसलाई तुरुन्त निष्कासन पनि गर्ने, एकदमै पालेर राखेर काम चाहिँ छैन। यो सिस्टम एकदमै हुन्छ, यो तपाईँलाई कस्तो लाग्छ? एकदम जस्तै के भने एउटा प्रशंसा र दण्ड मैले त्यही भने कुनै एउटा चाहिँ रुल चाहिँ भन्दैन होइन, प्रशंसा पनि गर्ने र चाहिँ दण्ड पनि दिने, पुरस्कृत पनि गर्ने दण्डित पनि गर्ने। जस्तै कसले राम्रो गरेछ भने चुप लगाएर नबस्ने, त्यसलाई प्रशंसा गर्ने, पुरस्कृत गर्ने, क्लबमा राखेर दण्ड गरेर हौसला, कसैले चाहिँ गल्ती गरेछ भने त्यसलाई चाहिँ अब गल्ती गरेर पठाए भनेपछि हामीले चाहिँ कस्तो भने गल्ती गरेकोलाई मात्र सजाय दिन तयार छौँ हामी, उमा चाहिँ सोसियल हाम्रो चाहिँ कम्युनिटीहरूमा हेर्नु चाहिँ चेन्जिङ हेर्नु चाहिँ हाम्रो कन्सेप्ट। जस्तै दण्ड कसले दण्ड गरेछ त्यसलाई सजाय दिइहाल्यो, तर राम्रो काम गरेछ भने त्यसलाई प्रशंसा नगर्ने कि ए हजुरले राम्रो काम गरेछ नभन्ने, अथवा पुरस्कृत गर्ने, त्यसलाई हौसला दिने, अझ अगाडि बढाउनु पर्छ, त्यसलाई प्रशंसा र पुरस्कार चाहिँ दुइटै लिएर हिँड्नुपर्छ। यो चाहिँ म सबभन्दा पहिला जुन संस्थामा म छिर्छु नि सर, यो दुइटा कुरा चाहिँ म जहिले पनि बोकेर हिँड्छु। यति भएन भने कहिले पनि संस्था तगडा पनि हुँदैन। तपाईँले कुरा कतिको याद गर्नुभएको छ, यसमा धेरै थोरै मैले पनि धेरै जानेको छैन, तर अनुभव मलाई पनि छ। मैले पनि केही समय यस्तो सामाजिक संस्थाहरूमा धेरैमा बिताएको छु, धेरै मैले पनि काम गरेको छु, कति गर्न सकि गर्न सकिनँ थाहा छैन, तर 18-20 वर्षदेखिबाट मैले यसलाई निरन्तरता दिँदै हिँडेको छु। काम गर्दाखेरि मेरो पनि गल्ती कमजोर भयो होला, तर कुन चाहिँ गल्तीलाई मान्छेले माफ गर्ने, कुन चाहिँ गल्ती नगर्ने, एउटा तपाईँले भनेको जस्तो सबैजना इक्वेल भएर काम गऱ्यो भने त्यसको एउटा राम्रो मेसेज पनि गयो, दिनदुखी गरिबले पनि धेरै सेवा पाए, कसैले भन्ने बाटो पाएन, भोलि हामी सबैजना 101 भएर तगडा भयो भने भोलि बाहिरको मान्छे कसैले हामीलाई हेप्न सक्छ सर? सबैजना एकजुट भयो भने कार्य समितिको एउटा पूर्व फर्किने, एउटा के अरे एउटा दक्षिण फर्किने, एउटा पश्चिम फर्किने, एउटा यतातिर फर्किने भयो भने के हुन्छ भन्नुहोस् त? त्यो त अनुशासितै भएन, भयो त अनुशासन। अनि अरू बाहिरको मान्छेले खेल्ने मौका र बाहिरको मान्छेले हेप्ने मौका पाउँदैन, एकजुट आउन कसले सक्दो रहेछ भन्नुहोस् त? एकजुट भयो भने कसैको आँट हुन्छ? भित्रको 15 जनालाई चलाउनलाई 15 चोटि सोच्नुपर्छ। हामी ती क्लबमा त्यसरी काम गर्छौँ सर, हामी हरेक कुरा सोचेर मान्छेलाई हरेक कुरामा भ्यालु दिन्छौँ हामी, कति बोल्ने कति नबोल्ने। हामी तपाईँको कोही साथीभाइहरूले सोद्धाखेरि तेरो समय चाहिँ 2 मिनट, हामी यसरी कोही मिडिया आयो भने हामी 10 जनाले बोल्न पर्ने त, त्यो भएर हामी 2-2 मिनट मात्रै बोलौँ है, एउटाले 5 मिनट 10 मिनट बोल्न थाल्यो भने अर्कोले अर्को ओजनलाई पर्न थाल्छ। हामी हरेक कुराको त्यहाँभित्र सबभन्दा ठुलो कुरो अनुशासन चाहिन्छ के, डिसिप्लिन इज द मोस्ट इम्पोर्टेन्ट इन लाइफ के सर, त्यस कारणले अनुशासन सबभन्दा ठुलो कुरा चाहिन्छ, बोलेर हुँदैन गरेर देखाउन सक्नुपर्छ। म चाहिँ त्यो सोच र त्यो संस्कारबाट हुर्केको मान्छे हो, बोल्यो भने त जसले पनि बोल्छ, बोल्दैमा मात्र हुँदैन। त्यो हिसाबले गर्दाखेरि सबैजना मिलौँ। अब तपाईँले पनि जुन यो भूमिका तपाईँले यो उसमा गरिरहनु भएको छ, मैले यदि गएँ भने म अगाडि बढेँ भने जुनै पनि जिम्मेवारी लिनको लागि म तयार पनि छु, र मैले सकेको किनभने म धेरै ठुलो मान्छे होइन यो पनि भनिरह, फेरि भोलि ती मान्छेले के हुन्छ भने यसले सहयोग गर्छु नि भने त यसले किन गरेन भन्ने नि पर्ला। मैले आफूले सकेको बेला म जहिले पनि सहयोग गर्छु र साथ दिन्छु, यो मैले अहिलेदेखि मात्र होइन विविधदेखिबाट मैले निरन्तरता काम दिँदै आएको छु याजु सर। त्यो हिसाबले गर्दाखेरि मैले आफूले सकेको थिएँ, म दिनदुखी गरिबको लागि जहाँ जान पनि तयार छु र म त काम गर्न पनि तयार छु। अब भनेपछि तपाईँले हिजो सद्गतको लागि जसले सहयोग गर्नुभयो उहाँको नाम पनि भनिदिनु होला, र जाँदा जाँदै त्यसपछि तपाईँले अब विनयजङको टिममा बसेर तपाईँले चाहिँ म्यानेजमेन्टको पाटोलाई कसरी हेर्नुहुन्छ यसको बारेमा छोटो बताइदिनुहोस् र हाम्रो कार्यक्रमलाई बिटमा। हस्, मैले त्यही अब हिजो सद्गतको लागि त्यही मैले त्यही लगभग तपाईँको त्यहाँ एम्बुलेन्सको लागि पनि त्यहाँ केही तपाईँले सहयोगको कुरा गर्नुभएको भएर मैले भने, किनभने त्यो कुरा भनिदिनु पनि पर्छ होइन। त्यहाँ ती एम्बुलेन्सको लागि सबभन्दा सुरुमा पहिला तिर्नुपर्ने रहेछ, मलाई त थाहा पनि थिएन सबै कुराहरू, किनभने मान्छेलाई पऱ्यो भने थाहा हुन्छ। त्यसपछि तपाईँको त्यो तिरेँ, त्यसपछि तपाईँको के अरे त्यहाँ ती कर त्यहाँ लास्ट त्यहाँ राखिसकेपछि त्यो 1800 रुपियाँ त्यहाँ तिर्नुपर्ने रहेछ। एम्बुलेन्सलाई त्यहाँ पनि 1000 रुपियाँ दिएर पठाइदिएँ। त्यसपछि त्यहाँभित्र तपाईँको 6-7 हजार रुपियाँ छुट्टै लाग्ने रहेछ। त्यसपछि त्यो लास्ट जसले काम गरेको छ त्यो लास्टको पोइन्ट जसले चलाउँछ त्यसको लागि पनि 1500-2000 रुपियाँ कति रुपियाँ हुँदो रहेछ त्यो पनि तिर्नुपर्ने रहेछ। त्यहाँ हिजोको दिनमा चाहिँ म र विष्णु दिदी भएर मैले सबै तिर्दिएँ, म आफै गएर तिरेँ, किनभने म त्यही कामको जिम्मेवारी लिसकेपछि कसरी गर्नुपर्छ भने मैले त्यहाँ त्यति त्यो पनि भने र अर्को गर्दाखेरि पनि हामी आउँछौँ र हामीले सकेको हामी गर्छौँ भनेर मैले त्यो पनि प्रतिबद्धता त्यहाँ जनाएको छु। अब म बिरामी भएर ढले सुते भने त थाहा छैन सर, तर भोलि मात्र होइन पर्सि मात्र होइन जतिसम्म गरिरहन्छ जसरी हुन्छ मेरो साथ र सहयोग हुन्छ त्यो आफ्नो ठाउँमा छ। र म्यानेजमेन्टको कुरा गर्दाखेरि अधिकांश कुराहरू त मैले तपाईँलाई अघि पनि भने आज सर, तपाईँको पनि धेरै ठुलो भूमिका छ। तपाईँले त P60 बनाएर त्यसलाई गरेर देखाइदिनु भयो, हिजो तपाईँको बारेमा कुरा पनि धेरै भएको थियो, तपाईँको पनि प्रशंसा कति भयो, एउटा त्यो कसले कतिको साथ दिँदो रहेछ मान्छेलाई भनेर मान्छेले बुझ्छ नि, ह्युम्यानिटी हो नि। संसारमा आजको हातमा हेर्नुहोस् त तपाईँहरूको मिडिया यति शक्तिशाली छ, मान्छेको हातमा एन्ड्रोइड फोन छ, को मान्छेले मेरो लागि सहयोग गरेको छैन, को मान्छेले राम्रो काम गरेको छैन, हामीलाई हिजोको दिनमा दुःख पर्दाखेरि साथ दिने को भनेर मान्छेले छुट्याउँछ नि। हिजो धेरै बेर तपाईँको पनि कुरा भयो, मैले पनि तपाईँको कुरा राखेँ, मैले त्यतिखेरै कुरा राख्दाखेरि पनि तपाईँलाई मैले फोन गरेँ होइन, त्यो हिसाबले गर्दाखेरि तपाईँको पनि व्यस्तता रहेछ, ठिकै छ, त्यो अर्को ताल गर्दाखेरि फेरि हामी दाजुभाइ छँदैछौँ।
मान्छे भएर मान्छेलाई केही पर्दाखेरि गर्न सकेन भने के काम लाएर आफूले सकेको त गरौँ न पैसै मात्र नहोला कहिलेकाहीँ भनिदिएर गरिदिएर पनि त्यसरी पनि हुन्छ हामी यो तपाईँले जुन म्यानेजमेन्टको कुरा गर्नुभयो अब त्यसको लागि छलफल हुन्छ चाँडै नै मैले पनि हिजो भनेको छु अब राख्नु होला उहाँहरूले छलफल राखिसकेपछि मेरो कुराहरू यो हो यसरी जानुपर्छ डिसिप्लिन इज द मोस्ट इम्पोर्टेन्ट इन लाइफ सबभन्दा कुरो त्यो पहिला डिसिप्लिन अनुशासन हुनु पऱ्यो संस्थामा जुनै पनि संस्थामा यसको रेकर्ड कसरी तपाईँले भनेको जस्तो जुन तपाईँले भन्नुभएको सल्लाह दिनुभएको छ जसरी प्रवक्ता एकजनाले मात्र बोल्ने एकजनाले बोलिसकेपछि त्यो संस्थाको उसले राम्रो बोलोस् नराम्रो बोलोस् एकजनाले बोलिसकेपछि सक्यो त्यो त हुनु पऱ्यो हुन त अब त्यसलाई त हामी सिकाइन्छ राम्रै बोलिन्छ त्यो हिसाबले गर्दा त्यो पनि डिसिप्लिन हुन्छ अध्यक्षको काम के उपाध्यक्षको काम के सचिवको काम के कोषाध्यक्षको काम के सहसचिवको काम के सदस्यको काम के त्यहाँभित्र बसेर गर्दाखेरि त्यो कामहरू के हो त्यो डिभाइडेड गरेर उहाँहरूको काम छुटाउनु पऱ्यो र बाहिर जाँदाखेरि त्यो जसरी हामीलाई आम मान्छेले जसरी हामी समाजसेवा गर्दाखेरि आम मान्छेले हामीलाई भेट्छन् चाहे हामी त्यो अस्तिको बिचमा जसरी सुकुम्बासीमा गयौँ त्यतिखेर जाँदाखेरि उहाँ अध्यक्ष नै चिन्नु भएन क्या हामी सबैजना यो संस्थाको मान्छे हो हामी यो क्लबको मान्छे हो भनेर भन्यौँ अनि तपाईँहरूको अध्यक्ष र उपाध्यक्ष हुँदैन भनेर कतिजनाले हामीलाई प्रश्न पनि गर्नुभयो हामीले के भन्यो भने हामी काम गर्दाखेरि बाहिर यहाँ कोही पनि ठुलो र सानो छैन हामी सबैजना बराबर हौँ हामी दुःखीलाई सेवा गर्न आएको हामी यहाँ कहाँ ती हामी पदको लागि काम गर्छौँ भनेर हिँडेर त्यो त हामीले भनेर हिजो भन्दाखेरि उहाँहरू चकित पर्नु यो यो अब जस्तै कतिपय कल्चरहरू हामीले सिक्छौँ नि जस्तो वेस्टर्न कल्चरहरूमा वेस्टर्न कल्चरमा हामीले जति पनि सिकेका छौँ कि अहिले चाहिँ जति पनि सिकिरहेको छ नि वेस्टर्न कल्चरबाट फेसनको कुराहरू भयो त्यसपछि हुन्छ नि मान्छेले चाहिँ पिउने चिजहरू भयो भनौँ न एउटा चाहिँ अल्कोहल त्यो चाहिँ हामीले वेस्टर्नबाट सिकिरहेको छौँ होइन तपाईँले अहिले भन्दाखेरि म ठ्याक्क मैले चाहिँ नकिङ भयो त्यहाँ चाहिँ एउटा होइन जस्तै तपाईँले अब भन्नुभयो नि जब फिल्डमा जाँदाखेरि सबै एउटा यो वेस्टर्न कल्चरमा छ नि तपाईँ एउटा जस्तै केएफसीको म्याकडोनल्डको जानुहोस् त त्यहाँ म्यानेजरले सब काम गरिरहेको हुन्छ